दर्शकब्रिङ नमस्कार स्पिस संवादको आजको श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ मुलुकको राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक पाटोका विषयमा स्पेस संवादमा बहस र चर्चा गर्ने गर्दछौँ कर पछिल्लो समय मुलुकमा राष्ट्रपतिको निर्वाचनलाई लिएर दलहरूबीच रस्साकसी सुरु भएको छ दुई महिना टिक्न नपाउँदै पुस दस गति बदलिएको समीकरण फेरि पनि बदलिएको छ आठ दलीय गठबन्धन बनेको छ र आठ दलीय गठबन्धनले चाहिँ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता पूर्व सभामुख रामचन्द्र पौडेललाई राष्ट्रपतिका निम्ति उम्मेद्वार तय गरेको छ नेकपा एमाले पूर्व सभामुख सुभाष चन्द्र निम्बाङलाई राष्ट्रपतिका निम्ति उम्मेद्वार तय गरेको छ अब यो रापरपा सरकारबाट बाहिरिसकेपछि अबको तिस दिनभित्र प्रचण्डले विश्वासको मत लिनुपर्ने हुन्छ तर एमाले पहिलेकै जेनरल एग्रिमेन्ट भन्दै मौफिक सहमति भन्दै एमाले चाहिँ सरकारको समर्थन पच्चिस गतिसम्म फिर्ता नलिने जनाएको छ यद्यपि राष्ट्रपतिको चुनावसम्म चाहिँ एमाले समर्थन फिर्ता लिन मानेको छैन उसलाई एउटा यो विश्वास छ अहिलेको गठबन्धनले एमालेकै उम्मेद्वारलाई राष्ट्रपतिमा चाहिँ मतदान गर्छन् भन्ने एक किसिमको उसको आफ्नो आकलन छ यसरी हेर्दाखेरि नेपालको राजनीतिमा पटक पटक आएको बदलावले यहाँको विकास यहाँको समृद्धि यहाँको सार्वभौम सत्ता असंलग्न परराष्ट्र नीति लगायत हरेक क्षेत्रमा चाहिँ यसले असर पारेको छ स्थिर सरकार नभन्दाखेरि मुलुकको आर्थिक वृद्धिदरदेखि लिएर हरेक कुरामा चाहिँ धराव छ आजको आज हामी आजसम्मको कुरा गर्दाखेरि एक खर्ब बराबरको मात्रै हामी निर्यात गर्छौँ भने अठार खर्बभन्दा बेसी चाहिँ हामी आयात गरिरहेका छौँ समग्र देशको स्थिति हेर्दाखेरि समस्याग्रस्त छ तर राजनीतिक नेतृत्व सिंहदरबारले चाहिँ यो विषय कहिले पनि देख्दैन नेपालका राजनैतिक दलहरूमा नैतिकता भन्ने नैतिकताको खडि नै परेको पनि विश्लेषण हुन थालेको छ मुलुकलाई बनाउनका निम्ति र शासन सत्तालाई सही ट्र्याकमा लगेर चाहिँ अगाडि बढ्नका निम्ति कसैले पनि चासो र ध्यान दिएको देखिँदैन कसरी प्रधानमन्त्री बन्ने कसरी राष्ट्रपति बन्ने कसरी चाहिँ राज्यका निकायहरूमा चाहिँ पुग्ने र सत्तारोहण गर्ने भन्ने मात्रै ध्याउने भएकै कारणले पनि मुलुक पटक पटक चाहिँ परीक्षण मात्रै भइरहेको छ यो देशमा आज हामी समग्र अहिलेको यो राजनैतिक अवस्था कसरी चाहिँ हामी सही ट्र्याकमा र सही गन्तव्यमा जान सक्छौँ यो राजनीतिक अस्थिरतालाई चाहिँ से, कसरी सेफ ल्यान्डिङ गर्न सकिन्छ लगायतका विषयमा कुराकानी गर्न राजनैतिक विश्लेषक मेहेशज राज घिमिरे मेरो अतिथि हुनुहुन्छ नमस्कार स्वागत छ हजुर नमस्कार सुरुमा अब यो सत्ता समीकरण जसरी दुई महिना नपुग्दै फेरि यसमा चाहिँ बदलाव आयो प्रचण्डले खेल्ने मौका पाए भनौँ न सहज रूपमा भन्दाखेरि पुपच्चिस गते जसरी कङ्ग्रेससँग उहाँको सहमति भएर छब्बिस गते विश्वासको मत पाउनुभयो उहाँलाई चाहिँ ब्याकबोनका रूपमा कङ्ग्रेसले काम गरिसकेपछि एउटा तेस्रो पार्टी जुन जसले चाहिँ अहिले खेलाइरहेको छ यो अवस्था सिर्जना हुँदै गर्दाखेरि यसमा दोषी चाहिँ कसलाई ठान्नुहुन्छ चा आजका दिनमा चाहिँ दोषी पर्वको दोस्रो तेस्रो दोषी भनेर छुट्याउने अवस्था छैन नेपालको समग्र राजनीतिलाई दलका गतिविधिहरूलाई दलका नेतृत्वहरूलाई हेर्दाखेरि प्राय धेरै वा थोरै सबै दलहरू दोषी दो छन् सबै नेताहरू नेतृत्वहरूकामा कमजोरी छ पर्याप्त कमजोरी छ किन देखिन्छ भने हामी सबै कुरा समावेशीकरण हुनुपर्छ सबै कुरामा अब सामाजिक रूपान्तरण हुनुपर्छ आर्थिक तरक्की गर्नुपर्छ मुलुकमा अब जनताको नेतृत्वमा जनताकै पहुँचको सरकार बन्नुपर्छ भनेर धेरै ठुला ठुला क्रान्तिहरू गऱ्यौँ ठुल्ठुला चाहिँ विभिन्न किसिमका आन्दोलनहरू गऱ्यौँ सफलता हात लायो राजनीतिक परिवर्तन भयो तर जब जनता कुस दस गते पुस दस गतेको तपाईँलाई पनि थाहा छ <coughs> हिजो अस्तिकै मात्र कुरा हो नि होइन हजुर प्रचण्डले चाहिँ आँखा चिम्लिएर उहाँलाई चाहिँ प्रधानमन्त्री हुनपर्ने थियो त्यो उहाँको हुटुटी थियो उहाँ प्रधानमन्त्री बन्नुभयो बनिसकेपछि गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुभयो अर्थमन्त्री चाहिँ नेकपा एमाले दिनुभयो सभामुख एमाले दिनुभयो राष्ट्रपतिमा समेत एमाले सहयोग गर्छु भनेर प्रचण्डले भन्नुभयो मौपिक सहमति भयो तर आएर चाहिँ आज हेर्नुहोस् त प्रचण्डले फेरि एउटा लिनुभयो के भयो भने जब हिजोको गठबन्धन नेपाली काङ्ग्रेस माओवादीसँगको चुनाव अगाडिको गठबन्धन जीवित राख्नुपर्छ भन्नेमा उहाँहरूमा के करिब करिब सहमति थियो र पक्का पक्की प्रचण्डलाई पहिलो प्रधानमन्त्री दिने भन्नेमै छलफल चलिरहेको थियो त्यो बिचमा केपी ओलीजीले खेल्नुभयो शेरबहादुरलाई के भन्नुभयो फोन गरेर भने अबको पाँच बजेपछि त्यो दिन अब पाँच बजेपछि त तपाईँ नै लार्जेस्ट पार्टीको रूपमा प्रधानमन्त्री हो नि किन प्रचण्डलाई बोकेर हिँड्नु भएको छ तपाईँ म तपाईँलाई समर्थन गर्छु ब्ल्याङ्क चेक दिन्छु भनेर शेरबहादुर देउवालाई फोन गरिसकेपछि देउवा निकट केही व्यक्तिहरू पनि हो त्यहाँनिर साँच्चै पार्टीको चाहिँ नेतृत्वमा सरकार बन्छ भने किन माओवादीलाई बोक्ने भन्ने अवस्था पनि त्यहाँ सिर्जना भयो त्यसपछि प्रचण्डलाई के लाग्यो भने नेपाली काङ्ग्रेसले अन्तिम अन्तिम पार्टीको आन्तरिक छलफल भन्दै झुलाउने अन्तिममा आएर लार्जेस्ट पार्टीको हिसाबमा सरकार बन्ने अवस्था आयो भने त म त कहीँ पनि रहनँ मेरो भूमिका रहेन त्यसकारण उहाँ चाहिँ केपी ओलीले के भन्नुहुन्छ त भनेर mm. बालकोट पुग्दा ओली फेरि अर्को गोटी के चाल्नु हो भने त्यो जुन छर्लङ्ग छ mm. तपाईँ प्रधानमन्त्री हुनुहोस् मेरो समर्थन छ यसरी यसरी जाने भन्ने कुरा फेरि काङ्ग्रेसलाई उहाँले विश्वासघात गर्नुभयो विश्वासमा लिने प्रयत्न गर्नुभयो विश्वासघात गर्नुभयो अब आएर अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले के फिल गर्नुभयो भने यदि सभामुख पनि एमालेको र राष्ट्रपति पनि एमालेको हुने हो भने हिजोका नजिरहरू फेरि केपी केपीओले दोहोऱ्याउनुहुन्छ हिजो पार्टीको प्रभावमा जसरी राष्ट्रपतिले निर्णयहरू भूमिका निर्वाह गर्नुभयो त्यसले गर्दाखेरि काहीँ न काहीँ अप्ठ्यारो छ लोकतन्त्रलाई ट्र्याकभन्दा बाहिर जाने हो कि किनकि हाम्रो राष्ट्रपति त कार्यकारी राष्ट्रपति होइन नि हाम्रो सेरोमोनियल राष्ट्रपति हो कार्यकारीले गरेका निर्णयलाई सदर गर्ने राष्ट्रपति हो एउटा एकताको प्रतिको राष्ट्रपति त्यो राष्ट्रपतिलाई कार्यकारी भूमिकामा परिणत गर्न काहीँ न काहीँ नेकपा एमालेको अप्रत्यक्ष भूमिका छ अप्रत्यक्ष भूमिका छ त्यसकारण प्रचण्डलाई लाग्यो कि नेपालको राजनीतिमा अस्थिर पात्र चाहिँ प्रचण्ड पनि हुन् त दुई मत त देखिएन नि यो घटना त हामीले प्रचण्ड होइन नेकपा एमाले जे भन्यो त्यसैमा चल्ने भन्ने त होइन नि त नेपाली कङ्ग्रेस पनि त्यसैमा चल्नुपर्छ भन्ने थियो र प्रचण्ड अस्थिर पात्र हो कङ्ग्रेसलाई कङ्ग्रेसभन्दा बढी कङ्ग्रेसमा नेकपा एमाले भन्यो भन्दैमा भारी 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 के हो भने माओवादी जनयुद्ध जसरी चाहिँ के केबाट जसरी अवतरण भयो शान्ति प्रक्रियामा आयो बाँकी कामहरू टुङ्गिएका पनि छैनन् तर प्रचण्डको पार्टी ठुलो अभिमतका साथ पहिला चाहिँ सत्तामा आएको पार्टी विभिन्न कारणले उहाँहरूकै कारणले छियािया भयो टुक्रा भयो विभाजित भयो र पार्टी सानो रूपमा खुच्चिएको थियो दुई पटक प्रधानमन्त्री बनिसक्नु भएको थियो बनिसक्नु भएको तर नेपाली काङ्ग्रेसको जुन गठबन्धनमा लागेर उहाँले एउटा जुन सफलता हासिल गर्नुभएको थियो नेपाली काङ्ग्रेससँग नै उहाँले गठबन्धन गर्ने प्रयत्न गरेको भए अझ राम्रो हुन्थ्यो होला तर यति चाँडै उहाँ हतार गरेर बालकोट जानुभयो प्रधानमन्त्री भएको फेरि दुई महिनामै उहाँलाई के फिल भयो भने के आयो भने सायद मलाई त एउटा रबर स्ट्याम्पो बनाइदिन्छ कि राष्ट्रपतिले माथिबाट पेल्ने सभामुखले यता पार्लियामेन्टमा पेल्ने म त एउटा नाम मात्र गृहमन्त्री अरू मन्त्रालय पनि केपिओले जला भन्नुहुन्छ त्यसलाई दिनुपर्ने म त एउटा नाम मात्रको प्रधानमन्त्री पो हुन्छु कि यो भन्दा नेपाली काङ्ग्रेस त धेरै सहज पार्टी रहेछ धेरै सहज थियो नेपाली काङ्ग्रेस किनकि की शेरबहादुर देवबासँग धेरै झुट बोल्ने आदत छैन धेरै प्रेसर र दबाव उहाँ कसैलाई दिन सक्नुहुन्न त्यसकारण शेरबहादुर देवाल पटक पटक प्रधानमन्त्री भएको पार्टीको जिम्मेवारी सम्हालेको कारण त्यो पनि हो र नेपाली काङ्ग्रेससँग व्यवहार गर्दा जति सजिलो हुन्छ हुँ। सहकार्य गर्दा जति सजिलो हुन्छ त्यति एमालेसँग गर्दा नहुने रहेछ भन्ने कुरा उहाँले दुई महिनामा अनुभव गर्नुभयो र त्यस कारण मलाई लाग्छ उहाँ एउटा अहिले आठ दलीय गठबन्धन भनेर फेरि नयाँ ससाना दलहरू नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई उहाँका ज्योतिषीले भनेअनुसार म पाँच पटक चाहिँ भइसक्नु भएको छ अब छैठौँको पालो हो कतिपयले कसरी पनि अनुमान गर्दैछन् भने अबको एक डेढ महिनापछि फेरि प्रधानमन्त्री शेरबहादुर नै हुने मेसो आइसकेका छ नेपालको राजनीतिले त्यही त्यतातर्फ लगिरहेछ भन्छन् यसमा कतिको सत्यता सक्यताहरू छैन अहिले मलाई लाग्छ शेरबहादुर देववाले लार्जेस्ट पार्टीको हिसाबले यति चाँडै सत्तामा म पुग्छु भनेर अपेक्षा गर्नुभएको पनि छैन उहाँहरू भित्र सहमति होला दुई वर्षपछि तिन वर्षपछि शेरबहादुर देववा बन्ने त्यसपछि चुनाव माधव ने। नेपाल सहमति किनभने काङ्ग्रेसको एउटा रणनीति पनि हो माधव माधव नेपाललाई सत्तामा पुर्याउनु पर्ने काङ्ग्रेसको बाध्यता के छ भने नेकपा एमाले टुक्रिएको छ माधव कुवर नेपाल इन केस फेरि पार्टी एकीकरण गरेर केपी ओलीसँग जानुभयो भने नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा त एमालेसँगै हो नि त्यस आफ्नो प्रतिस्पर्धी कमजोर भएको त नेपाली काङ्ग्रेसको नेताले नेपाली काङ्ग्रेसले देख्न चाहन्छ त्यस कारण सत्तामा पुर्याइसकेपछि कम्तीमा मर्च त हुन्थेन होला यो पार्टी ठिक थियो होला यो पार्टी बलियो हुन्थ्यो होला कस्तो भने राष्ट्रपति कङ्ग्रेसले पाउँदैछ होइन अहिलेको सबै सिनारी हेर्दाखेरि आठ दलीय रामचन्द्र पौडेल चाहिँ राष्ट्रपतिमा हुने सम्भावना देखिन्छ नेकपा एमाले पच्चिस गतेसम्मलाई राष्ट्रपतिको निर्वाचनसम्मलाई समर्थन फिर्ता ल्याएको छैन होइन यदि चाहिँ राष्ट्रपतिको निर्वाचनसम्म राष्ट्रपतिको निर्वाचनसम्म आउँदाखेरि कङ्ग्रेसको राष्ट्रपति भइसके पश्चात छब्बिस गते नेकपा एमाले फेरि समर्थन फिर्ता लियो भने फेरि चाहिँ विश्वासको मत लिनुपर्ने हुन्छ प्रचण्ड संविधानले यति पटक भनेको छैन संविधानले के भन्छ भने संविधानको धारा एक सय उपधारा दुईले <laughs> के भन्छ भने यदि सत्तामा रहेको दल विभाजित भएमा वा सत्ताबाट बाहिरिएमा प्रधानमन्त्रीले तिस दिनभित्र विश्वासको मत लिनुपर्छ मन लाग्छ त्यो पटक पटक लिनुपर्छ त्यो चाहिँ यति पटक भनेको छैन त्यसकारण यति पटक नभनेको भएरै पटक पटक लिनुपर्ने पर्ने <laughs> अवस्था छ त्यसकारण विश्वासो मत प्राप्त गर्न नसक्ने अवस्था पनि छैन किनभने नेपाली काङ्ग्रेस प्रचण्डले पच्चिस अगाडि नै लिन चाहनु भयो नेपाली काङ्ग्रेसले अहिलेसम्म त्यसरी गठबन्धनमा विश्वासघात गरेको छैन तर एकचोटि नेपाली काङ्ग्रेस त्यति बेला के भयो भने आन्तरिक गुटबन्दीकोमा एउटा चपेटामा थियो त्यति बेला जुन केपी ले जुन त्रुप खेल्नुभयो त्यति बेला नेपाली काङ्ग्रेस गल्ती गरेको कुरालाई अहिले स्वर्स स्वीकार गर्छन् शीर्ष नेताहरू हामीले गल्ती गरेकै हो देउवाले भन्नुभयो सार्वजनिक रूपमा प्रचण्डको यसमा गल्ती छैन गाली नगर प्रचण्डलाई आरोप नलगाऊ भन्नुभयो किनभने कि उहाँहरूमा अलिकति स्वार्थ त्यति बेला बढी पलाएको थियो र अहिले आएर मलाई लाग्छ प्रचण्डजीले शेरबहादुरलाई नजिकको एउटा सहयात्रीको रूपमा स्वीकार्नु भएको छ रामचन्द्र पौडेल राष्ट्रपति भइसके पछाडि तपाईँको छब्बिस गते चाहिँ फेरि नेकपा एमाले विश्वासको मत फिर्ता लियो भने प्रचण्डले विश्वासको मत फेरि पर्ने होला तिस दिनपछि पऱ्यो कङ्ग्रेसले समर्थन गर्दैन भने के हुन्छ हालत त्यस पछाडि राष्ट्रपति पाइसकेपछि कङ्ग्रेसको चाहिँ के अरे विश्वसनीयता माथि कमजोर हुन्छ किनभने राज प्रचण्ड राजनीतिमा जे कुरा पनि हुन्छ भन्ने होइन नैतिकता राजनीतिमा पनि इमान्दारी जुन व्यवस्था फाल्नका निम्ति चाहिँ लडियो नि हिजो दस वर्ष सशस्त्र गरियो नि सत्र हजार मारियो अब हामी त्यही व्यक्तिहरू चाहिँ आज चाहिँ पार्लियामेन्टमा हेर्नुहोस् न त्यहाँ भएन मन्त्री परिषदमा क्याबिनेटमा उप प्रधान अब प्रचण्डको नेतृत्वमा होइन के हुँदैन यो देशमा भन्दाखेरि जे भयो अब त्यो हुनु हुँदैन भन्ने अपेक्षा राखौँ नागरिकको हिसाबले किनभने हिजका अपेक्षाहरू पुरा भएनन् देशको अर्थव्यवस्था गिर् छ राजनीतिक नेतृत्वहरूको गिर्दो छ लोकतन्त्रकै चाहिँ के अरे एउटा साग गिरिरहेको छ हामी कस्तो लोकतन्त्रमा हुर्किरहेछौँ भने नेताहरू धनी बन्दै जाने जनताहरू गरिब बन्दै जाने घाटल एकदम चाहिँ ग्याप बढिरहेछ लोकतन्त्रले अब आफ्नो उपस्थिति कसरी जगाउने हो जनाउने हो थाहा छैन अप्ठ्यारो अवस्थामा छ तर पनि आशा गरौँ नागरिकको तर्फबाट आशा गरौँ नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार र एउटा ठुलो लोकतान्त्रिक पार्टीले पटक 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 गल्ती दोहोऱ्याउँदैन मलाई लाग्छ नेपाली काङ्ग्रेसलाई जुन लार्जेस्ट पार्टी हो लार्जेस्ट पार्टीमा सहज किसिमले सत्ता आयो भने चलाउनु पर्छ मलाई लाग्छ अहिले सहमति गरेर ओभरनाइट फेरि एउटा रणनीतिक गेम खेल्यो भने नेपाली काङ्ग्रेसलाई तत्काल त सत्ता दुई चार दुई थान मन्त्रीहरू बन्लान् दुईजना कार्यकर्ताले जागिर पाउलान् कसैले राजदूत र नियुक्का नियुक्तिहरू पाउलान् तर लामो समयसम्म राजनीति गर्नुपर्छ र नेपाली काङ्ग्रेसलाई घाटा लाग्छ नेकपा एमालेको समर्थनमा फेरि नेपाली काङ्ग्रेसलाई ठुलो घाटा लाग्छ नेपाली काङ्ग्रेसको जुन विश्वसनीयता छ नि त्यो गुम्छ नेपाली काङ्ग्रेस सत्ताका लागि यसरी चाहिँ के अरे हदभन्दा हद पार नागेर झुट बोलेर सत्तामा जानु हुँदैन किनभने सबैभन्दा ठुलो लार्जेस्ट पार्टी सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी संविधानले त हाम्रो संविधानले परिकल्पना गरेको बलियो प्रतिपक्षी सकेसम्म चाहिँ पहिलो पार्टीको लार्जेस्ट पार्टीकै नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने थियो आज आएर चाहिँ तेस्रो दलको प्रधानमन्त्री छ यो देशमा होइन अनि त्यस पछाडि सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भन्ने थियो तर चाहिँ एक सय अडसट्ठी पुग्दा पुग्दै विश्वासको मत समेत कङ्ग्रेसले दियो हिजो होइन यो समग्र कुराहरू हेर्दाखेरि देशको चिन्ता भन्दैन आफ्नै चिन्ता होइन चिन्ता व्यक्तिको चिन्ता चाहिँ देखिरहेको छ त्यो त बढी छ नि देशको चिन्ता भए देश कहाँ पुग्थ्यो आज त यो व्यक्तिको चिन्ता छ हेर्नुहोस् हामी एउटा कुरा भनिरहेछौँ आदर्शका कुरा गरिरहेछौँ जनताले एउटा म्यान्डेट दिने तर उहाँले व्यवहार यो लोकतन्त्रलाई सुहाउने पाटोमा हामी छैनौँ हाम्रा <laughs> कुनै पनि क्रियाकलापहरू लोकतन्त्र संविधान अनुरूप चलेका छैनन् हामी <laughs> कहाँ गएर जाने भाँचिने भन्ने मात्र कुरा हो बु, चिन भू भू राजनीति छ <laughs> नेपालको एउटा जियो पोलिटिक्स यस्तो खालको छ हामी <laughs> दबाव र प्रभावमा चलिरहेका छौँ <laughs> त्यो दबाव र प्रभावलाई सन्तुलन गर्न सकेनौँ भने मलाई लाग्छ यहाँको व्यवस्था टिकाउनु पनि गाह्रो छ <laughs> लोकतन्त्र जसरी आयो त्यसरी लोकतन्त्र घुम्न सक्ने अवस्था पनि छ त्यसरी शक्ति अहिले सडकमा हेर्नुहोस् त राजनीतिक देश बचाउदेखि लिएर एउटा व्यक्तिले लोकतन्त्रले अवस्था होइन सल्भाउनु स्वाभाविक हो लोकतन्त्रले त सबैलाई चाहिँ स्वतन्त्रता दिएको छ नि <laughs> सबैले स्वतन्त्रता दिएको दे छ नि सबै विचारहरू राख्न पाउँछन् नि राजा मन्दिरमा जाँदा बित्तिकै लोकतन्त्र कमजोर हुनुपर्ने नेपालको लोकतन्त्र लोकतन्त्रले त त्यो जनजीविका कुराहरू सम्बोधन गर्नु पर्थ्यो नि जनतालाई साथमा ल्याउ हिँडाल्नु पर्थ्यो नि लोकतन्त्रका नायकहरू किन एक्लै हिँडेका एक किन जनतालाई बिचमा छोडेका किन जनताहरू बेरोजगारी भएर आत्मदाह गर्नुपर्ने अवस्था आयो सोध्नु पर्दैन सबै नेताहरू एकै ठाउँमा आउनु पर्दैन एकजना अर्थ विश्लेषकसँग मैले केही समय अगाडि अन्तर्वार्ता ल्याएको थिएँ हाम्रो लक्ष्य चाहिँ आठ प्रतिशत आर्थिक वृद्धि दर भन्ने तर त्यो चार पनि हुने सम्भावना देखिँदैन मैले यहाँलाई भनेँ सिद्धान्त एक खर्ब चाहिँ हामी निर्यात गर्छौँ अठार खर्ब चाहिँ हामी आयात गर्छौँ होइन त्यो देशमा आजका दिनमा भनेपछि मुलुक चाहिँ कहाँ जाँदैछ मुलुक राजनीति छ देशमा नेपालको अर्थ राजनीतिको पाटोमा हामी चुकिरहेछौँ विकास के हो भन्ने कुरा नेपालको नेपालको बारेमा विकास के हो भन्ने कुरा नै हामी बुझाउन सकेनौँ र हाम्रा पोलिसी मेकरहरूले त्यो किसिमको नीति निर्माण गर्न सकेनन् के दुबईका जस्ता महल ठडाउनु नेपालको लागि विकास हो कि समुद्रमाथि बिल्डिङ बनाउनु अथवा जहाज कुदाउनु अथवा रेल हिँडालो नेपालको प्राथमिकता होइन नि नेपालसँग जे साधन स्रोत छ त्यसमा आधारित दिगो विकास गर्ने सोच खै त हामीलाई त्यो थाहा छैन हामीले त्यो अभियानमा छैनौँ हाम्रा नीति कार्यक्रम त्यो अनुसार छैन हामी जसले जे दिन्छ त्यो ऋण लिन्छौँ ऋणको चपेटामा परिरहेछौँ दलदलमा परिरहेछौँ हामी चा। चाहिँ बौद्धिक सहयोगको यति आश लागिरहेछ अब त्यो ऋण तिर्न सक्ने सामर्थ्य पनि छैन उनीहरूका अर्थी हामीले नसुन्ने बाध्यता सुन्नुपर्ने बाध्यता छ त्यसकारण कमजोर भएको बेला त सलबलै हाल्छ नि अन्तर्राष्ट्रिय कमजोर हामी त कमजोर भयो नि बनाइयो नि बनाए नेताहरूले बनाएर पारेको अमेरिका हेर्नुहोस् त आज चाहिँ उहाँको अघिल्लो महिनाको मैले एउटा तथ्याङ्क हेरेको थिएँ चारजनाको भ्रमण तय भएर चाहिँ तिनजना त नेपालमा आइसकेँ नुल्यान्ड हुँदै यो के अरे सामानता पावर भएर युको प्रमुखसम्म नेपालमा आइसकेको छ तारन् तार भ्रमण भइरहेछ चिन हामीसँग सीमा जोडिएको मुलुक हो चिनले चाहिँ आफ्नो विरोधी गतिविधिहरू यो भूमिमा चाहिँ चाहला त भोलि के हुँदैछ देश हाम्रो त एउटा छ भारत र चिनलाई हामीले जुन जसरी सन्तुलन गर्न सक्नु पर्थ्यो सन्तुलन गर्न सकेनौँ अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा कोसँग नजिक हुने भन्ने कुरामा हामीले तय गर्न सकेनौँ चिन र भारतलाई जसरी व्यवहार गर्नुपर्थ्यो जसरी डायलग गर्नु पर्थ्यो त्यो भएन एउटा सत्ता केन्द्रित व्यक्ति केन्द्रित राजनीतिमा हामी यति लिप्त भयो कि जनताहरू त्यसको विरोध गर्न सक्ने सामर्थ्यमा छैनन् अहिले जनताहरू धेरै निरीह बनाइएका छन् के गर्छु भनेर इन्द्रजी बोकेर आएको एउटा पार्टी हेर्नुहोस् न सत्ताका लम्पसारवादी सडकका क्रान्तिकारी नयाँ वा पुरानो सरकार चाहियो सबैलाई फेरि गृह मन्त्रालय चाहियो विकासी अड्डा हो रविजीलाई क्वेसन गर्न मन लागेको छ उहाँ जनताको लागि नयाँ अनुहारको रूपमा आउनुभयो जनताले आशा गरेको व्यक्ति हो प्रतिपक्ष बस्नै नसक्ने नसक्नेका उहाँ प्रतिपक्ष बसेर पनि केही गर्न सकिन्छ भन्ने उहाँमा सोच भएन ल सत्तामा जानुभयो गृह मन्त्रालयले कुन चाहिँ धारामा पानी ल्याइदिन्छ अथवा कुन चाहिँ भ्याक्सिन उपलब्ध गराइदिन्छ उहाँ हिजो त्यही मिडियाबाट त्यही कुरा बोलेको होइन शिक्षा भएन स्वास्थ्य भएन न्याय भएन सबैको परीक्षणको प्रयोग स्थल बन्यो है नेपाल सबै हेर्दा विदेशीहरू प्रयोग स्थल त हाम्रो कारणले बनेको र हामी स्वयं हामीले विश्वास गरेका नेतृत्वहरूमा देखी हो देखी हो देखी हो। के देखियो भन्दाखेरि सत्ता केन्द्रित स्वार्थ देखियो व्यक्ति परक राजनीति देखियो पार्टीभित्र गुठहरू हुनु सैद्धान्तिक रूपमा राम्रो कुरा हो तर गुठहरू पनि स्थायी रूपमा भएका छन् यी स्थायी रूपका गुठहरू एउटा घाउ सरह पिलो सरह बनेर बसेका छन् मन लाग्छ यी पार्टीहरूले सायद अब नेपालको लोकतन्त्रको रथ हाँक्न सक्दैनन् कि भन्ने एउटा अवस्था आइसकेको छ जनताहरू विकल्प के गर्ने त जनताहरू सोद्धै छन् तर पनि फेरि के हो भने के चाहिँ यथार्थ हो भने यो एक्काइस सौ शताब्दी लोकतन्त्रकै शताब्दी हो है तर लोकसभामाथि भरोसा थियो नि होइन जनताको केही भरोसा भएर त त्यो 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 रूपमा आयो बिस सिट सात सिट होइन नि ठुलो मत प्राप्त गरेको उस उसले पनि बाटो बिरायो होइन सत्तामा आइसकेपछि लक्षण त्यस्तै देखायो अहिले त केही गरेको छैन तर रविजीले जुन होटुटी भयो हिजो विगतका केही उहाँको गल्ती कमजोरी अदालतले उल्टाइदियो तर उहाँले धैर्यता प्रदर्शन गर्नु पर्थ्यो सरकारमा रहेर अरू मन्त्रालय लिएर भए पनि सत्तामा बसेर एउटा सुशासनको कुरा उठाएको सत्तामा भा। जानै पर्छ भन्ने पनि त थिएन नि प्रतिपक्ष भरे पनि काम गर्न सकिँदैन गइहाल्नुभयो गएपछि पनि उहाँको जुन अदालतले चाहिँ उहाँको नागरिकता सम्बन्धी कुराहरू उठायो उहाँले छोड्नुपर्ने अवस्था आयो त्यति बेला उहाँ अरू मन्त्रालय लिएर अरू साथीहरूले सरकार हाँक्नुहुन्छ म चाहिँ फेरि पुन उपनिर्वाचनबाट जितेर आउँछु र म फेरि चाहिँ के अरे नेतृत्व गर्छु सरकारमा जान्छु भनेको भए पनि कति राम्रो हुन्थ्यो होला तर आफू खान नपाएपछि आफू सत्तामा नभएपछि अरू यिनीहरू मेरा कारणले सबै भएका त हुन् यिनीहरू <laughs> पनि बाहिर आउनुपर्छ भने जस्तो <laughs> फिर्ता बोलाउनु भयो फिर्ता बोलाउनु भयो <laughs> त्यो राम्रो कुरा होइन तुरुन्त तुरुन्तै उहाँले चाहिँ के अरे रियाक्सन गर्नुभयो भेषलाई म तपाईँलाई एउटा कुरा <laughs> सुनाउँछु कङ्ग्रेसका पूर्व मन्त्री नेता मिन विश्वकर्मा दुई चार दिन अगाडि मसँग यही स्टुडियोमै कुराकानी भएको थियो उहाँ अहिले सांसद पनि हुनुहुन्न होइन मन्त्री पनि हुनुहुन्न तर उहाँ सत्ता बाहिर रह रह हुनुहुन्छ तर उहाँले एउटा गजबको एउटा प्रसङ्ग के निकाल्नुभयो भने सिंहदरबारमा हुँदाखेरि सांसद हुँदाखेरि संसदमा हुँदाखेरि मन्त्रीहरूले काम गरिरहेछन् मैले भनिरहेछु जनताले चाहिँ सेवा पाइरहेछन् भन्नेसम्मको लाग्थ्यो अरे सिंहदरबार प्रवेश गर्दाखेरि त्यो किसिमले चाहिँ हेरिन्थ्यो अरे जब म आज सिंहदरबारभन्दा बाहिर छु जब म जनता गाँपुगेको छु देश त टाँट पल्टिसकेछ भनेर उहाँले यसै स्टुडियोमा भन्नुभयो अनि सिंहदरबारमा र सत्तामा र पावरमा हुँदाखेरि देशको बारेमा वा चिन्ता नहुँदो रहेछ भन्ने मा मा त्यो दृष्टान्त हो उहाँहरूमा नहुँदो रहेछ विश्वका अरू देशको राजनीतिमा हुने अरू नेताहरूमा हुने नेपालको सन्दर्भमा नहुने भने उहाँ फेलियर हो नि हामी राजनीति गर्न सफल होइनौँ हामी सक्षम होइनौँ हामीले अब पुस्तान्तरण गर्नुपर्छ भन्ने चेतना किन आएन लौरो टेकेर चौरासी पूजा गर्ने बेलासम्म किन सत्तामा बस्नु पर्यो युवाहरूलाई दिँदै हुन्न उहाँको त नेपाली काङ्ग्रेसभित्र बर्गल्ती नयाँ सोच भएका युवा पुस्ताहरू छ सत्तामा आउन कोहीले नदिने हरेक पद उहाँहरूलाई चाहिनुपर्ने हरेक सांसदको प्रतिनिधित्व बोल्या हो नि त्यो त्यो वाक्य चाहिँ होइन संसदमा हुँदा सत्तामा हुँदा सिंहदरबारमा हुँदा हामीले बोलेको सुहाउँछ नागरिकले बोलेको सुहाउँछ पटक पटक सत्तामा जाने <coughs> केही पनि चाहिँ काम नगर्ने सुशासनका कुरा नगर्ने अनि पार्लियामेन्टमा आएपछि अथवा सडकमा आएपछि बोलेको कुराले अर्थ राख्दैन उहाँले नागरिकहरूले भन्न सक्छ उहाँले भन्नुभयो म संसद हुँदा चाहिँ मन्त्रीलाई भेटिरह हुन्थेँ के अरे काम गरिरहेँ राम्रै भयो होला भन्ने सोचेँ मैले तर बाहिर जाँदा त खत कसरी राम्रो भए हुन्थ्यो भन्ने सोध्नुभयो उहाँले उहाँले त मिडिया पक्कै हेर्नुहुन्थ्यो होला पत्रिका पक्कै पढ्नुहुन्थ्यो जनतासँग पक्कै जानुहुन्थ्यो होला जनताका गुनासाहरू कति हजार उहाँले गुनासाहरू सम्बोधन गर्नुभयो के नीति ल्याउनु भयो नेपाल पल्टुमा आर्थिक रूपमा टाट पल्टिँदैछ यसको बारेमा पार्टीको खाका के हो नेपाली काङ्ग्रेस ल्याउनु पर्दैन त्यत्र चाहिँ के अरे अर्थशास्त्रीहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसभित्र दिगो विकास भने के हो नेपालको साधन स्रोतको चाहिँ परिचालन गरेर पेट्रोलियम पदार्थको आयातलाई प्रतिस्थापन गर्ने भन्ने कुरामा नेपाली काङ्ग्रेसको भिजन हुनु पर्दैन एउटा अभियान हुनुपर्दैन नीति हुनुपर्दैन आज ठुलो पार्टीका ठुला नेताहरू सत्तामा हुँदाखेरि उहाँहरूले सबै चाहिँ के अरे सुखी छन् भन्ने देख्ने सडकमा आइसकेपछि गुनासो गर्नुको कुनै अर्थ छैन किनभने लोकतन्त्रले अब धेरै दिन कुर्न सक्ने अवस्था हामीले देखेका छैनौँ लोकतन्त्र नै समाप्त के का लागि लोकतन्त्र लोकतन्त्र भनेको गरिबका लागि गरिबको झुकड झुपडीमा गर, आगो बोल्नु पर्दैन गरिब गरिबको दैनिकी चल्नु पर्दैन अहिले विद्यालय जान नसक्ने अवस्था छ तपाईँ अहिले गड्डा चौकी हेर्न जानुहोस् सुनुलो नाका ना हेर्न ना जानुहोस् हजारौँ मान्छेहरू अहिले चाहिँ भारतमा चाहिँ मजदुरी गरेर जान्छन् एयरपोर्टमा हेर्नुहोस् पासपोर्ट बोकेर चाहिँ के कुबेत खाडीतिर जानेहरूको लाइन छ अनि उहाँहरूलाई लाज लाग्नु पर्ने होइन लाज लागज्ने पर्ने पर्ने हो त्यसका शासकहरूलाई जो सत्तामा पटक पटक बसेका छन् जनताको अभिमत लिएर माननीय सम्माननीय भएका छन् हाम्रो करबाट उहाँहरू उहाँहरूको धन्दा चलिरहेको छ विप्रेषणबाट मुलुक छु भनेर मख छन् नि त हेर हेर मानव पुँजी मानव स्वरूत साधनलाई एउटा लेबरको रूपमा सप्लाई गरेर देशलाई चाहिँ बन्जर बनाएर उहाँहरू गर्व गरिरहनु भएको छ यति अरब रेमिटेन्स आयो भने अस्ति भारतले एउटा बजेटमा नेपाललाई दिने अनुदान बढायो भन्ने कुरामा मलाई लाग्छ दिपावली गर्नुपर्ने अवस्था आयो Uh -huh. यो दुर्दशा हो यो दुर्दशा कसले सोध्थे त ठुला कुराहरू गर्नु पर्थेन एकैपटक यहाँ जहाज चाहिएको छैन कि उहाँहरूलाई त कस्तो चाहिँ के भरम छ भने नेपालको विकास भनेको त एउटा ठुलो सयतले बिल्डिङ एउटा जहाज एउटा रेल त्यो विकास र समृद्धिको यात्रा होइन हामीलाई त्यो एकपटक चाहिन्छ होला त्यो सय वर्षपछि होला हामीलाई अहिले नेपालको गाउँ बस्तीमा नागरिकहरूलाई कसरी बसाउने नागरिकले चाहिँ राजनीतिक नेतृत्वलाई पटक पटक सहयोग गरे वरिष्णकै <coughs> पालामा होस् उहाँ चाहिँ बहत्तरको भूकम्पपछि नेपालीको शरीरमा लागेको माटो टकटकी नै पाएको थिएन भारतले गरेको नाकाबन्दी होस् पर सिस्न खाएर पनि हामी बाँच्छौँ भनेर चाहिँ सरकारलाई नेतृत्वलाई सहयोग त गरे तर राजनीतिक नेतृत्वलाई जनताको दुर्दशा नेतृत्वले चाहिँ हेर्न सकेन होइन यो देशमा यो मुलुकमा जनताको आवश्यकताहरू पुरा सकेन सयौँ ठाउँमा डेलिभरी दिन सकेन होइन सयौँ ठाउँमा सीमा मिसिएका छन् नागरिकहरूलाई चिन्ता छ हामी लड्छौँ भन्छन् विदेशीसँग लड्छौँ भन्दा नागरिक स्तरले भन्छन् तर नेताहरूले खै इन्टरनेसनल फोरममा यी कुरा गरिसकेका छैनन् भूमि मिचिएको छ जनसङ्ख्या आदि बाहिरिएको छ कस्तो सरकार हो सरकार हुन त यी तत्त्वहरू त चाहिन्छ होला नि त होइन अर्को कुरा देशका प्रशासकहरू नेताहरू ने स्वयं डिबी र पिआर भरेर क्यानाडा र अमेरिकाको चाहिँ सिटिजनसिप एप्लाई गर्नुहुन्छ आज नेपालको पासपोर्ट चाहिँ अन्तर्राष्ट्रिय कुनै एयरपोर्टमा देखाउन लागेको छैन लज्जित एउटा व्यक्ति एउटा हाम्रो सार्व सत्ता के हो त सार्व सत्ता त गुमिरहेछ नि कमजोर बन्दैछ नि यो कसले बनायो हामीले राजा ल्याउन खोजेको होइन कि हामीले तानासा जन्माउन खोजेको होइन नारीले त खोजेका पनि छैनन् तर यस्तै रह्यो भने कहिलेसम्म भोकी बस्ने त कहिलेसम्म अन्याय सहने त कहिलेसम्म उहाँहरूको परिवारहरूको चाहिँ सत्ता हेरिरहने परिवारको परिवार परिवार नाता गोता भएको अरू छैन यो मुलुकमा हिरार्थी भन्ने हुन्छ अलिकति के अरे लेभल भन्ने हुन्छ त विदेश सचिव एउटा कर्मचारी आएर प्रधानमन्त्री पोटुकलको मतलबै छैन उहाँहरूको राजदूतले चाहिँ विदेशी राजदूतहरूले यहाँ चाहिँ के अरे एक एक मिनटमा प्रधानमन्त्री हाम्रो प्रधानमन्त्रीले भेट्छन् मन्त्रीहरूलाई भेट्छन् हाम्रो राजदूतहरूले विदेशमा भेट्ने सामर्थ्य छ प्रधानमन्त्री जाँदा अस्ति के अरे बाबुराम भट्टराईले नरेन्द्र मोदीलाई भेट्न नपाएन त हिजो ए हामी त नागरिकहरूसँग केही छैन हामीलाई के लाज हो हामी त बोल्ने हो खबरदारी गर्ने हो तर जोसँग पद प्रतिष्ठा जनताको चाहिँ के अरे अभिमत छ सत्ताको बागडोर छ उहाँहरूलाई लाद लाग्नुपर्ने एउटा भारतको एउटा प्रोफेसरले चाहिँ यहाँको राष्ट्रपति तोक्ने दिन आयो नेपालको राष्ट्रपति होइन नेपालको मन्त्री को बनाउने र नेपालका तराईका जिल्लाहरूको सिडिओ को बनाउने भन्ने कुरा पनि भारतले तोक्छ पहिला अनसिन अनसिन जस्तो देखिँछ ओपन छ ओपन छ नेपालका कुन जिल्लाको सिडिओ कसलाई बनाउने भन्ने कुरा अहिले विदेशीहरूको प्रभाव छ अब राष्ट्रपतिको कुरो त ठुलो कुरा भयो भनेपछि हामी हामी आर्थिक रूपमा जर्जर जर्जरमा जर छौँ हामी सार्वसत्ता गुमाइरहेका छौँ हाम्रो सिमानाको मिचिएको अवस्थामा बोल्दैनौँ कहाँ बोलेको छ कुन सरकार बोल्छ हामी देशको सुरक्षा गर्न सकिरहेको छैनौँ जनताको सुरक्षा गर्न सकिरहेको छैनौँ हामी विदेशमा युवाहरू निर्यात गरेर रेमिट्यान्स भित्रै आएकोमा गर्व गर्छौँ अनि हामी सबै उत्पादनले पेट्रोल र ग्यास किन्न सक्ने अवस्थामा छैनौँ कर्मचारीको तलब खुवाउने अवस्थामा छैनौँ भनेपछि यो देश कसरी हाँक्ने हो यो रथ कसरी हाँक्नुहुन्छ उहाँहरू लोकतन्त्रले जब भोकलाई जनताको भोकलाई मेटाउन सक्दैन नि एक दिन हिज सत्तामा जसरी चाहिँ के अरे सत्ता छोडेर जङ्गलतिर शासकहरू गए सायद हाम्रा लोकतन्त्रवादीहरू पनि समयमा चेतेनन् भने शुभकामना छ उहाँहरूले अझै पनि करेक्सन गर्नुहोस् अब अब टिकाउनुहोस् सरकार टिकाउनुहोस् पाँच वर्ष मिलेर खानुहोस् मिलेर सत्ता सञ्चालन गर्नुहोस् पटक पटक अस्थिरताको कारक तत्त्व बन्नु हो भने भलै तानासा थियो होला राणा शासन थियो होला राणाहरूले बनाएका बिल्डिङहरूमा अहिले चाहिँ यिनीहरूै बसिरहेछन् होइन सांसदहरू बसिरहेछन् मन्त्रीहरू बसिरहेछन् त्यसबाट राजाले भलै केही नगर्न सक्या होला शासन तानासा थियो होला तर मुलुकको सार्वभौमिकता चाहिँ जोगाएको रहेछ भन्ने कुरा अहिले चाहिँ मान्छेले होइन त्यो हुँदाहुँदा पछिल्लो नेतृत्व लोकतन्त्र ल्यायो व्यवस्था चाहिँ ल्यायो तर अवस्थाका बारेमा चाहिँ यिनीहरू कोही पनि चिन्त उहाँहरूसँग चिन्तन छैन र चिन्तन गर्न सक्ने र नीति निर्माण गर्न सक्ने त्यो पङ्क्तिलाई माथि आउन पनि दिनुहुन्न अर्को कुरा सुन्नु न उहाँहरू हरेक पार्टीका शीर्ष नेताहरूलाई के लाग्छ भने यो देशको सबैभन्दा ठुलो अर्थशास्त्री पनि भयौँ राजनीतिज्ञ पनि भयौँ यो देशको सबै कुराहरू समाजशास्त्री पनि भयौँ म बोलेपछि कानुन हुन्छ भन्ने जस्तो अहिले पनि लाग्छ महेन्द्रले सुन्थे अरे मैले त झोले झोले उहाँहरूको अगाडि एउटा प्राध्यापक अर्थशास्त्रीहरू झोले हो जे भनौँ उहाँहरूले जे भनेको त्यो कुरा नमान्नेलाई उहाँहरूले स्विकार्नु कुनै स्थान दिनुहुन्न विज्ञहरू हेर्नुहोस् सरकारका विज्ञहरू कस्ता व्यक्तिहरू राखिएका छन् विज्ञता हुनुपर्छ कि पर्दैन

कसरी नि शिक्षा प्राप्त गर्छन् सरकारले सिमेन्ट र ग्यास बेच्छ शिक्षा र स्वास्थ्य ठेकदारलाई दिएको छ अब मान्नुहोस् यो कस्तो अर्थतन्त्र हो कस्तो अर्थव्यवस्था कस्तो राजनीति व्यवस्था हो हामी कस्तो व्यवस्थाको अभ्यास गरिरहेछौँ अस्ट्रेलिया क्यानाडा जापान हेर्नुहोस् त अहिले शिक्षा बेचेरै उनीहरू चाहिँ समृद्धि खुसिरहेछ हामी पनि त हाम्रो चाहिँ साधन स्रोतको त्यसलाई व्यवस्थापन गर्न सक्ने हो भने हाम्रो चाहिँ के अरे टुरिज्म बङ्गलादेशमा चाहिँ एउटा व्यक्तिले चाहिँ अस्सी नब्बे लाख रुपियाँ फाल्दो रहेछ नेपालबाट बङ्गलादेश पुगेर हेर्नुहोस् त शिक्षामा माफिया तन्त्र होइन होइन देशमा छ तर बाहिर बङ्गलादेशमा डक्टर पढाउँछौँ तर यहाँ बस्न सक्ने अवस्था छैन फेरि हामी दुबईमा डक्टरलाई दुबई पठाउँछौँ अन्तमा चाहिँ अब यो सरकारको भविष्य चाहिँ के हुन्छ यो स्थिर बन्छ यो सरकारको भविष्य नेपाली काङ्ग्रेसको हातमा छ अब नेपाली काङ्ग्रेसले परिपक्व सत्तामा नरहे पनि यो पाँच वर्ष सत्ता टिकाउनु पर्छ भनेर लाग्यो भने नेपाली काङ्ग्रेसले त्यो साथ दियो भने र प्रचण्डसँग अलिकता त्यो अस्थिर स्वभाव उहाँ अलिक बुरुक्क उफ्रिनुहुन्छ कि <laughs> त्यो बुरुक्क उफ्रिनु भएन अब त जनताको म्यान्डेट म्यान्डेटले पाँच वर्ष टिक्ने चाहिँ सामर्थ्य राख्नु हो भने <laughs> पद्धतिप्रति आश जाग्ला लोकतन्त्रप्रति आश जाग्ला होइन भने होइन भने अब जनताहरूले यसको विकल्प बिस्तारै बनाउँछन् यहाँ कसैले पनि चाहिँ के अरे घमण्ड नगरेको हुन्छ किनभने जनताहरू नै जनार्दन हो साह्रोका सत्ताका मालिक जनता हो जनताले चाहेमा जे पनि हुनसक्छ भन्ने कुरा राणा फालेको राजा फालेको भन्नु होला दलको अगुवाई दल त नयाँ पनि जन्मिँदो रहेछ नि रविजीको दल कि कुन चाहिँ चाहिँ एक सय चार वर्ष लामो इतिहास भएको दल हो र कुन चाहिँ काङ्ग्रेस र एमाले जस्तो पुरानो दल हो र भलै उहाँले चाहिँ के अरे बाटो अलिकति बिराउनुहुन्छ कि भन्ने आशंका जन्मिएको छ त्यस्तै युवा सोच भएका नयाँ दलहरू पनि त जन्मिँदो रहेछन् धेरै चाहिँ के अरे सङ्कट आयो भने सङ्कटलाई पार लाउन नयाँ नेतृत्व जन्मिन्छ जनताको माझबाट जन्मिन्छ लोकतन्त्रवादी दलहरूले समयमा हेक्का राखेनन् भने लोकतन्त्रको भविष्य चाहिँ धराबमा छ हस् यहाँको महत्त्वपूर्ण सबैको लागि धन्यवाद हस् यहाँलाई पनि धन्यवाद छ दर्शकबिन स्पेस सम्वादको आजको श्रृङ्खलामा मुलुकको पछिल्लो समसामयिक राजनैतिक अवस्था अबको सरकार चाहिँ कस्तो बन्ला यो जर्जर अवस्थाबाट कसरी उकासिने कसरी माथि उठ्ने यो मुलुकलाई यो देशलाई विदेशीहरूको पर्यटन स्थलबाट मुक्त कसरी गर्ने असंलग्न परराष्ट्र नीति बोकेको नेपालको सार्वभौमिकतालाई यो पनलाई चाहिँ कसरी कायम राख्ने लगायतका विषय आजका मुख्य विषय भने स्पेस सम्वादको समय सकिएको छ खेमबम विदा हुन्छु नमस्कार